असाध्यै मान्छु। समीर अहिले आउनु भएको छ, अब अहिलेको सबैबाट एउटा फिल्ममा, फिल्म लाइनमा मैले के भने भैँसालाई हो होइन, हो कि किन हो कि क्या हो, अब यो मान्छे आएपछि त अब अरू के हुने हो भन्ने खालको एउटा भइसकेको छ एउटा त्यो सानो ट्रेलरले पनि होइन। के अरे प्रकाश सुवेदीले उहाँ चाहिँ नि अब त यो गर्ने बेसी गरेपछि त देखेको आँसु भन्नै पर्दैन क्या, होइन उहाँले ठुल्ठुलो पैसा भएको मान्छेलाई मात्र के अरे प्रमोसन गरिदिने हो होइन, पैसा भएका पैसा दिन सक्ने, 2-5 लाख रुपियाँ ल्याएर हातमा हालिदिन सक्ने, दायाँ बायाँ गरिदिन सक्ने होइन, त्यस्तो व्यक्तिलाई हल दिने अनि आफ्नो दिने सोमा ल्याएर दिने के अरे अन्तर्वार्ता गराइदिने होला। मिलाई सधैँ भरि आफूसँगै देख्न पाऊँ तिम्रो साथ बिना मेरो मेरो साथ भएनौ भने धड्कन म जाबो छोडाका काम गरेर गनाउने एउटा व्यापारी चाहिँ लास लगाएर हिँड्ने मान्छेले उहाँहरूले न गन्नुहुन्छ न उहाँले देखेर पनि भनौँ न एकदम नदेखे जस्तो गर्नुहुन्छ। मेरो फिल्म आउँछ मलाई एउटा हल भए पुग्छ, त्यो एउटा हलमा हलमा आइसकेपछि सबैले हेर्छन्, त्यसपछि एउटा बिस्तारै बिस्तारै मान्छेले चाहिँ सिन काट्लान् के गर्लान् त्यो टिकटक सिकटकतिर आउँछ अनि यो हेर्न पर्ने अनि यो हेर्न पर्ने जस्तो लागेपछि दर्शकले माग्छन् अनि कहाँ चलाउने भन्छन् अनि मैले त्यसपछिबाट सबै फिल्मलाई चाहिँ भनौँ न अनि के अरे नेपाल अधिराज्य भरेको सबै हलतिर चाहिँ माग आयो भनेदेखि त तपाईँ लगाउँला किनकि चेतनामूलक हो एकपल्ट हेर्नुपर्छ। आफूसँगै एउटा भयो पुग्छ मलाई भन्नु एउटा फेरि तपाईँले त्यही हालिदिनु भयो होला फेरि हालिदिनु होला फेरि गाली गर्नु त यहाँ कुरै नबुझिकन होइन, यहाँ त अनेक बुटुङ टुङ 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 छन् होइन, अब मर्दै नमरे या ममतालाई त ममत मरि भनेर चाहिँ रिप पनि लेखेँ दुनियाँ दिवाना गरेँ, अब ममता जिउँदै फर्केर आयौँ भनेदेखि ती लेख्ने मान्छे बुझ्दै नबुझिकन हल्ला कहाँ भन के अरे कमेन्ट गरिदिने दर्शकबिनहरूलाई हामी यो अनुरोध पनि गर्न चाहन्छौँ उहाँको उहाँले भनिराख्नु भएको छ त्यो दिन विराज भट्टसँग जुदाउनु आएको होइन, म त जस्ट एउटा सिनेमा घरमा एउटा सिनेमा घरमा मात्रै लाउँछु मलाई अरू पुरै हल चाहिँदैन, हामी सबै 12 घरलाई 12 गाउँलाई नै हामी सपोर्ट गर्छौँ। 12 गाउँ हेर्न जाने 12 गाउँको फर्स्ट सो हेर्न जाने हो के अरे बिरदाईसँग कुरा भएको छ मैले उहाँको छोरासँग हजुरको अभिनय कस्तो लाग्यो होइन मैले भनिदिएन भैँसालो भने 72 सालमा भैँसालो आउँछु भनेर कसैले सोचे पनि थिएन, यो अहिले फिल्मको इन्डस्ट्रिजमा समीर त्यसरी आउला भन्ने कसैले सोचे पनि जसरी उहाँले उडी उडी किक हार्नु भएको छ नि तपाईँको चलचित्रमा तपाईँले पनि उडी उडी हार्नु भएको छैन छैन किक सिक केही छैन, त्यसलाई एकदम मार्मिक छ, सन्देशमूलक छ, चेतनामूलक छ, एउटा दुःख पीडा होइन एउटा खुसीको परिवारमा कसरी एउटा धमिरा लाग्यो होइन र त्यो लतले गर्दाखेरि मान्छे कतिसम्म भनौँ अविश्वासिलो घृणित बेसारा व्यवहारिसी श्रीमतीले छोडेर हिँडिन् छोरीले बाउ मेरो बाउ खै भनेर स्कुलमा सोध्थ्यो तेरो बाउ खै त तेरो बाउ त गिटार बजाउँथ्यो गीत गाउँथ्यो कता छ आजकल भनेर स्कुलमा सोद्धाखेरि प्रिन्सिपलको अगाडि बाउ फेरि त्यो घरमा छ भन्ने पनि देखि स्कुलमा रोक्सी खेर आइदिएला होइन, बाउले त्यो छोरीले बिजेर बेन्चमाथि उठेर मेरो बुवा त बितिसक्नु हो मेरो बुवा हुनुहुन्न भनेर भनेको त्यो क्षणहरू छन् सर त्यसमा, त्यही भएर यसमा न विराज भट्टराई जित्न आएको हो न उसँग चाहिँ कम्पिटिसन गर्न आएको हो, यथार्थ छ सर कथामा भावुक हुनु होइन वास्तविक कुरा गरेँ मैले, यथार्थ छ त मेरो कथामा मान्छेले बुझिन् 3 चलचित्र अलरेडी जुत्ने भनिएको थियो भने अब तपाईँको चलचित्रको पनि त्यही दिन प्रदर्शन हुँदै गर्दा 4 चलचित्रले त्यो दिन हल पाउँछन् पाउँदैनन् भन्ने कुरो यहाँ अब अन्यल हुने अलिक दिनमा तपाईँको चलचित्रले हल पाएन भने क्या अब कहाँ देखाउने त अब समस्या हुने मैले भन्ने बोक्छु मलाई त अब चाहिँदैन एउटा हलमा देखाउने हो एउटा हल एउटा हलले नि तपाईँको लगानी धान्न सक्छ एउटा हलमा गर्ने एउटा यसमा त्यो हुन्छ नि सिनेमा बनाउनु त त्यतिकै नर्मल त छैन पक्कै पनि हेर्नुहोस् होइन मैले त्यही त मैले सिनेमा बनाएको भनेर बनाएकै होइन बनाएको दिपराज गिरीसँग पनि तपाईँको कुराकानी भयो भन्नुभयो भर्खरै होइन उहाँले चाहिँ के भन्नुभएको छ त्यो दिन सिनेमा ल्याउँदाखेरि उहाँ चाहिँ कतिको खुसी हुनुहुन्छ उहाँ त उहाँलाई त केही छैन होइन त्योभन्दा मुन्द्रीको पनि फिल्म आउँदैछ क्या अरे मुन्द्र होइन अनि अब मिन्द्री अब मैले भने नि म उहाँहरू चलचित्र क्षेत्रको उहाँको पेसा उहाँको के अरे कर्म नै त्यही हो होइन, मेरो कर्म त्यो पशुपति आर्यघाटमा छ, यो रामायण पछि 12 गाउँसँगै देवकराज गिरी दाईले पनि अस्ति भन्नुभयो मलाई होइन यो के हामी सँगैसँगै पर्ने हो क्या जुत्ने हो क्या भन्नु मसँग म्यासेजै छ होइन, अनि होइन दाइ त्यस्तो होइन संयोग मात्रै मानिने छ दाइ अहिलेसम्म चाहिँ 3 चलचित्र जुत्ने भनेर कुरा आइसकेको थियो अब तपाईँको शुद्ध गरेर 4 हुने भयो होइन सर, यसो गर्दाखेरि अलिकति आफूलाई पनि त नोक्सान हुनसक्छ नि त धेरैवटा चलचित्र जुत्दाखेरि होइन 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 सर यस्तो हुन्छ म अहिले पनि देख्छु यो चलचित्र क्षेत्रमा कोही रोका छन् कोही डाको छोड्या छन् कोही नाटक गरेका छन् कोही के गरेका छन् त्यो प्रमोसन गरे अरे होइन त्यो गर्नै पर्दैन
होइन, यदि राम्रो बनाएको छ, राम्रो क्वालिटीको छ, समाजलाई मिल्ने छ, समाजको हितको लागि छ र जनताको मनमा अथवा दर्शकहरूको मनमा पर्ने खालको पृथक तरिकाको चाहिँ कथावस्तु छ भनेदेखि त्यतिकै हेर्न आउँछन्, त्यो अनेक तरिकाको त्यो पोस्टर पम्पलेट दायाँ बायाँ भयो अहिले त के भन्दो रहेछन् भनेदेखि हजुरको के अरे त्यो एनाउन्स गरे अरे होइन, यसो यस्तो खालको चाहिँ कुराहरू गर्नुपर्ने आवश्यकता थिएन। जसपिन नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि व्यवहारसीय लासका पिता भनेर चिनिनुभएका विनयजङ बस्नेतजी हुनुहुन्छ, आज हाम्रो विशेष बहस हुनेछ, यहाँलाई स्वागत छ सम्पूर्ण मुटी। धेरै धेरै धन्यवाद सर। र तपाईँले एकैचोटि सिनेमा यो तरिकाले रिलिज गर्न आँट्नु भयो कि बाह्र गाउँसँग जुदाउन आँट्नु भएछ नि, तपाईँको आफ्नै जीवनीमा बनेको सिनेमा यो कसरी खास यो यसलाई संयोग मान्नुपर्ने अथवा यो हल्ला अथवा त्यस्तो खालको केही सोच्नु परेन। बाह्र गाउँ भन्दा अगाडि पनि धेरै फिल्महरू आए, धेरै चलचित्रहरू आए होइन, अब रावण नै भयो होइन। मैले चाहिँ नि मेरो आफ्नै जीवन कथामा आधारित नदेखिएका आँसुहरू जो मेरो व्यक्तिगत जीवनमै आधारित भएर सत्य कथा मेरो विगत जे थियो त्यसैलाई टिपिकल उतार्न खोजेको एउटा कथा जनचेतनामूलक, जहाँ रक्सिलाको औषध दुर्भिसन विरुद्ध जनचेतनाको लागि भनेर हामीले निर्माण गरेको, त्यो पाँच वर्ष पुग्यो। पाँच वर्षसम्म हामीले एक्सर्साइज गर्दा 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 बल्ल तयार भएर अब डब्बा बन्दमा टक्कर राखेको छौँ हामीले। अब यसलाई चाहिँ भनौँ न अब बाहिर ल्याउने भन्दाखेरि ठ्याक्कै बाहिर गाउँ पनि त्यही बेला आउने भएछ। अब यस्तो सुटिङ कहिले गर्नुभयो? हामी आफै चकित भयो। सुटिङ तपाईँले त्यो फिल्मै बनाइसक्नु भएछ। हो सर, हो यसमा चाहिँ नि होइन, यसो सुरु चाहिँ नि तीन वर्ष लगभग चार वर्षै भयो, अनि बिचबिचमा अलिअलि खिच्दै अलिअलि राख्दै खिच्दै राख्दै गरिरहेको थियौँ। असाध्यै राम्रो बनाएको छ भनेर भन्नुभएको छ, सुटिङ हेर्न आउने मान्छेहरू असाध्यै रुनु भएको थियो होइन, त्यो मेरै घरको पेरिफेरि, किनकि मेरो जीवनमा आधारित मेरो सत्य घटना भनेपछि त्यसमा मेरो श्रीमती र मेरो छोरी, मेरो चाहिँ भनौँ न पहिलाको श्रीमती, त्यो बाहेक सबै क्यारेक्टर उही नै छ, उस्तै छ, र उही हो मेरो आफ्नै घर, म हिँड्ने ठाउँ, अनि मेरा साथीहरू भनौँ न एउटा त्यो एउटा साथी सर्कलहरू सबै एउटै छ। भित्रभित्रै बनाएको अथवा तपाईँहरूलाई पनि थाहा नदिकन त होइन सर, किनकि तपाईँ एउटा चलचित्र क्षेत्रको त्यो हस्ती तपाईँले, मलाई अझ पनि याद छ तपाईँ भर्खर यङ स्टार्समा चलचित्र गर्दाखेरि हाम्रो रास ढुङ्गानाहरूको पारादेखि तपाईँ चाहिँ यो क्षेत्रमा लागिरहेको मान्छे, र तपाईँसँग मेरो चाहिँ एउटा चलचित्रकै कारणले गर्दाखेरि पनि त्यो बेलादेखि अहिलेसम्म पनि तपाईँ अहिले आफ्नै युट्युब चलाउनुहुन्छ, आफ्नै मिडिया छ तपाईँको, तपाईँ एउटा चलचित्रकर्मी हो, तर तपाईँबाट लुक्नुपर्ने कुरा त थिएन, तपाईँ नै हामीले बिस्तारै बिस्तारै गर्दैथ्यौँ, अब तयारी गरेर बाहिर ल्याउँ भनेर भन्ने बेलामा चाहिँ ठ्याक्कै यो रामायण पछि बाह्र गाउँसँगै देवकराज गिरी दाईले पनि अस्ति भन्नुभयो मलाई होइन, यो के हामी सँगैसँगै पर्ने हो क्या, जुत्ने हो क्या भन्नु, मसँग म्यासेजै छ होइन, अनि होइन दाई त्यस्तो होइन, संयोग मात्रै मानिनेछ। अहिलेसम्म चाहिँ तिनवटा चलचित्र जुत्ने भनेर कुरा आइसकेको थियो, अब तपाईँको शुद्ध गरेर चारवटा हुने भयो होइन सर, यसो गर्दाखेरि अलिकति आफूलाई पनि त नोक्सान हुनसक्छ नि त, धेरैवटा चलचित्र जुत्दा होइन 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 सर, यस्तो हुन्छ, म अहिले पनि देख्छु यो चलचित्र क्षेत्रमा कोही रोका छन्, कोही डाको छोड्या छन्, कोही नाटक गरेका छन्, कोही के गरेका छन्, त्यो प्रमोसन गरे अरे होइन, त्यो गर्नै पर्दैन होइन, यदि राम्रो बनाएको छ, राम्रो क्वालिटीको छ, समाजलाई मिल्ने छ, समाजको हितको लागि छ र जनताको मनमा अथवा दर्शकहरूको मनमा पर्ने खालको पृथक तरिकाको चाहिँ कथावस्तु छ भनेदेखि त्यतिकै हेर्न आउँछन्, त्यो अनेक तरिकाको त्यो पोस्टर पम्पलेट दायाँ बायाँ भयो अहिले त के भन्दो रहेछन् भनेदेखि हजुरको के अरे त्यो एनाउन्स गरे अरे होइन, यसो यस्तो खालको चाहिँ कुराहरू गर्नुपर्ने आवश्यकता थिएन, छैन पनि। र मैले चाहिँ कस्तो भनेदेखि अब एउटा सिम्पल साधारण मसँग धेरै पैसा भएर बनाएको पनि होइन, भनौँ न यसमा कुनै प्रड्युसर पनि छैन होइन, यसमा कुनै डाइरेक्टरहरू जस्तो पनि छैन, मैले एउटा मेरो कथा मेरो जीवन मैले एउटा सभ्य परिवारको मान्छे बिस्तारै साथी भएको सङ्गतले गर्दाखेरि जहाँ रक्सीतिर एउटा चाहिँ भनौँ न एउटा गलत बाटो अपनाउन पुगेँ, फिल्म राम्रो बनाएको छ त्यसलाई पनि डकु ड्रामा भनेर बनाएकै हो, डकुमेन्ट्री डकु ड्रामा भन्दोरहेछ, डकुमेन्ट्री भने एउटा कुनै विषयवस्तुलाई उ गरेर चाहिँ त्यसकै पेरिफेरामा बसेर बनाइएको त्यसलाई चाहिँ नि डकु ड्रामा भन्दोरहेछ, के अरे डकुमेन्ट्री भन्दोरहेछ, तर मेरो चाहिँ नि डकु ड्रामा फिल्म जस्तै त्यहाँ कथा समेटिएको त्यसमा भनौँ न स्क्रिप्ट पनि भएको होइन, सबै चिज गरेर बनाउँदाखेरि त्यो चाहिँ नि डकु ड्रामा भन्ने भयो होइन, र पछिल्लो समयमा त्यसलाई एडिट गर्दै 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 होइन चाहिँ जाँदाखेरि विभिन्न हाम्रो सुनिल मानन्दर हाम्रो चाहिँ प्रड्युसर हुनुहुन्छ उहाँहरूले हेर्नुभयो, अनि त्यसपछि यो चलचित्र क्षेत्रका हस्तीहरूले पनि त्यो भनौँ एडिट भएर हामीलाई अनलाइन तान्ने बेलामा उहाँहरू गर्दाखेरि अनि यो त हरमै चलाउनुपर्छ, यो हामीलाई दिनु, यो हामीले गर्ने होइन,
मेरो एउटा बेग्लै कन्सेप्ट थियो जाने, तर तपाईँको त्यस्तो तपाईँले त्यति धेरै मेहनत गरेर बनाउनु भयो त्यो सिनेमा होइन, तर बाह्र गाउँसँग नजुदाएर बरु पत्योभन्दा अलिकति पछाडि सारिदिने कि त अलिकति अगाडि सार्दै, मैले मनस्थिति नै बाह्र गाउँसँग जुदाउने है त्यो होइन सर, किनकि छक्का पञ्चा चार आउँदैछ देवको दाईको होइन, त्यो उहाँहरू हस्तीहरू हो, अब के अरे हाम्रो विराज भट्ट आफै हस्ती हो होइन, अब भर्खर रामायण लागेर भनौँ न हलबाट उत्रेको अरे, किनकि मलाई चलचित्र क्षेत्रमा अनुभव छैन पहिलादेखि भएको मेरो भनौँ न, त्यही भएर मलाई एकदम इन्ट्रेस्ट भएको फिल, उहाँहरू अस्ति उहाँहरूले त्यत्रो लगानी गर्नुभएको छ, त्यत्रो खर्च हुन्छ के छ, कत्रो कत्रो सेटमा सुटिङ गर्नुहुन्छ होइन, मैले साधारण मेरै घरको आँगनमा फेरि फेरिमा बसेर दुइटा रिफ्लेक्टर एउटा सानो क्रेन जस्तो आएर त्यो 4K क्यामेराले खिच्या हो होइन, तर त्यो 4 वर्ष अगाडिदेखिको मेरो चाहिँ अथक प्रयास भनौँ 4-5 वर्ष भयो होला, खिच्दै राख्दै किनकि मेरो कथा थियो, मसँग अलिकति पैसा जम्मा भयो भनेदेखि म खिचिहाल्ने होइन, अनि हामीले गर्दै थियौँ, यो चाहिँ पर्फेक्ट जनचेतनामूलक हो, यो चाहिँ भनौँ न एउटा दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर बनाइएको हो, र धेरै व्यक्तिहरूले त्यो सुटिङ गर्ने बेलादेखि नै अहिलेसम्म रक्सी खाएको छ, कतिले खाने व्यक्तिले पनि सुटिङ हेर्न आउनेहरूले होइन, ओहो यस्तो पनि हुँदो रहेछ कथा भनेर पनि भनेका छन्, त्यो लामाटार टेकाथली लुबु सानागाउँ सिद्धिपुर ठाँडेकोटतिर बनाएको हो होइन, त्यहाँ भनौँ न मेरै घरको चाहिँ छेउछाउ म जहाँ चाहिँ के अरे हिँड्थेँ डुल्थेँ होइन, र पशुपतिको सिन छ अनि लास घरभित्रको सिन छ, मैले चाहिँ लासहरू चाहिँ के अरे झिकिरहेको र पशुपति आर्यघाटको मेरो बुवा मरेको चाहिँ भनौँ सिनहरू छ, र म व्यवहारसी भएको व्यवहारसी हुँदाखेरि मागेर खाएको अनि त्यस्तो खालको छ, र दुर्वीक्षणले मान्छेले यतिसम्म बनाउँछ है भनेर डर देखाएको हो, त्यसमा डर मात्रै छ, जाँडरक्सी अथवा भनौँ न दुर्वीक्षणको लत मान्छेलाई लाग्यो भनेदेखि यस्तोसम्म हुँदो रहेछ, यति विभत्स हुँदो रहेछ, दसैँमा भनौँ तिहारमा भाइटिका लाउन आउँदाखेरि मेरो दुइटा बहिनीहरू पटक पटक 3-4 वर्षसम्म रोएर फर्केँ, म टिका लगाइसकेँ हुने कुन मेला लाएँ कसरी लाएँ पनि थाहा थिएन होइन, त्यो सबै के अरे घटनालाई यसमा दिदीबहिनीको दाजुभाइको बाउको आमाको साथीभाइ इष्टमित्र मामा गर्नुहोस् नाता हुन्छ नि सबै चिजहरू चाहिँ यसमा मिसाइएको छ, यो सबैले हेर्नुपर्छ भन्ने चाहिँ चाहना हो, अब यो हलमा हालिदिने हो होइन, यसको पहिलो सो चाहिँ नि भनौँ न बाहिर युकेबाट हाम्रो एकजना गेलक भन्ने हुनुहुन्छ, अनि उहाँ चाहिँ नि विगत 30-32 वर्षदेखि नै उतै बस्नुभएको होइन, अनि उहाँले असाध्यै मलाई माया गर्नुहुन्थ्यो, अनि गेलेक दाईले चाहिँ नि ल सबैजना उहाँले चाहिँ नि उहाँको एउटा ट्रेकको चाहिँ नि ऊ रहेछ क्या एउटा सानो अफिस रहेछ, त्यो अफिसबाट चाहिँ नि उहाँले हामीलाई यो सो चाहिँ नि पहिला यता गरौँ होइन भनेर पनि भन्नुभएको छ, र उहाँले 2-4 वटा देशमा म पनि गराउँछु भनेर भन्नुभएको छ, किनकि उहाँले सानसानो प्रोमोहरू हेर्नुभएको छ होइन, अनि फेरि चाहिँ नि उहाँ यहाँ पनि आउनुभएको थियो, अनि त्यो भएर चाहिँ गर्न खोजेको चाहिँ त्यसरी हो, अनि यसमा चाहिँ नि मैले 1 महिनासम्म न दाह्री काट्ने न कपाल काट्ने होइन, अब मैले भनौँ न यो असाध्यै दुःख गरेर चाहिँ बनेको छ, यसमा यो संयोग मात्रै मानिनेछ, यसमा चाहिँ नि 12 गाउँसँगै जुत्ला त्यो होइन, म त्यति हैसियत भएको त्यो औकात भएको मान्छे नै होइन, म साधारण हिजोको एउटा दुर्वेसनी हिजोको एउटा जडाएँ भनेर चिन्ने मान्छे आजभन्दा 10-15 वर्ष अगाडि होइन, एउटा सडकमा भएको मान्छे एउटा भनौँ न पढ्दा पढ्दैको मान्छे अल्लाहले पन भएर चाहिँ एउटा भनौँ न सडकमा पुगेर व्यवहारसी भएर म आफै व्यवहारसी भएर आफै मागेर खाएर घर परिवार आफन्त इष्टमित्र नस नाता सबैले छोडेर म सडकमा मर्न मात्रै व्यवहारसी मर्न मात्रै बाँकी भएर बसेको मान्छे, त्यही भएर मेरो बुवाको पनि व्यवहारसी नै मृत्यु भएको त्यही फिल्ममा छ, मेरो बुवाको मृत्यु कसरी भएको थियो मैले कतिलाई भनेको छु इन्टरभ्यूमा, मेरो बुवाको पनि यसरी मृत्यु भएको, तर त्यो नदेखिएका आँसुमा यथार्थ कुरा छ, म कसरी व्यवहारसी भएँ, म कसरी भनौँ न के अरे रिहाब सेन्टर पुगेँ होइन, र रिहाब सेन्टरबाट चाहिँ एउटा नयाँ जीवन कसरी पाइँदो रहेछ, अनि त्यसपछि बाहिर आएर बिन्दाले गर्न थालेको त्यो व्यवहारसी लासका कामहरू पनि त्यसमा समेटिएका छन् होइन, यसमा चाहिँ एक तरिकाले भन्ने हो भनेदेखि मैले त्यो फिल्म सुटिङ अवधि के अरे सुटिङ हुनुभन्दा 1 महिना अगाडिदेखि नै मैले नङ काटिनँ दाह्री काटिनँ मुख धोइनँ नुहाइनँ होइन, म एकदम हुन्छ नि मैले घरमा भएका अलिअलि लाउनु हुने खालका लुगाहरूलाई पनि एकदम हिलोमा गाडेर ल्याएर सुकाएर होइन, एकदम त्यो एउटा मेरो यथार्थक जे थियो मैले जे भोगेको थिएँ त्यसलाई मैले उतार्दैको हो, यसलाई चित्रण गरे हो, सबैले राम्रो छ असाध्यै मन छुने खालको छ जे छ टिपिकल छ भनेर भनेका छन्, अब मैले त्यसमा ड्रेसअप सेसअप सेटअप सेटअप दायाँ बायाँ मेकअप सेकअप त्यस्तो के पनि छैन, सिम्पल्ली छ, अब यो दर्शकहरूको माझमा मैले चाहिँ मलाई जहाँसम्म लाग्छ मैले धेरै डाइरेक्टर साहबहरूलाई भने धेरै प्रड्युसरहरूलाई भने तपाईँहरूले नाम सुन्नुभएकै दाइहरूलाई भने होइन, दाई एउटा व्यवहारसीको पनि फिल्म बनाऊ, दाई एउटा बेसारको लागि पनि फिल्म बनाऊ, व्यवहारसी लास व्यवहारसी आत्मा मान्छे व्यवहारसी छ सडक मान्छे छ यसको लागि पनि बनाऊ, उहाँहरू खालि त्यही दायाँ बायाँ भनिदिएको छ त्यही चिज भनिदिएको छ त्यही सेट त्यही ठुलो त्यही हल त्यही हिरो त्यही हिरोइन होइन, अनि यो चिजहरूले गर्दाखेरि पनि सधैँभरि चाहिँ नि त्यो मात्रै सिनेमा होइन,
सन्देश त्यतातिर मात्रै सिनेमा त्यो मात्रै होइन नि त, सिनेमामा अलिकति नयाँ टेस्ट दिन सकिन्छ नयाँ, जसरी एउटा फिल्मको लाइनमा लुट फिल्मबाट अलिकति फिल्मको ट्रेन्डै चेन्ज भयो नि, त्यो बेलादेखि फिल्मको ट्रेन्ड अलिकति चेन्ज भएको छ नेपाली फिल्म क्षेत्रमा नि, अब नदेखेको आँसुबाट फेरि पनि अर्को ट्रेन्ड आउँछ सर, यसमा चाहिँ म दावा, यसमा तपाईँ ढुक्क हुनुहुन्छ, दावा गर्छु सर, ढुक्क होइन म दावा गरेर भनिदिन्छु, म यो चलचित्र जस्तो सुन्नु मेरो भन्ने हस्तीहरू जो जो छन् डाइरेक्टर साहबहरू के अधिकारी के दामा के भन्नेहरू छन् ल, एकपटक उहाँहरूसँग मैले उहाँहरूसँग भेट्न खोजेँ, उहाँहरूलाई फोनमा भने उहाँहरूलाई म्यासेज गरिरहेको छु, एउटा व्यापारीसीको पनि बनाउँ सर, सडक मान्छेको पनि कहानी छ, एउटा केही भात खान नपाउने मान्छे, एउटा व्यापारी चाहिँ मर्न परे मान्छेको पनि जीवन, विकास भट्टको फिल्म बाह्र गाउँसँग जुटाउनु अलिक गाह्रो, त्यो जीवनलाई चित्रण गरेर पनि फिल्म बनाऊ मान्छेहरूले दर्शकहरूले त्यो हेर्छन् भाइ, मेरो बा मेरो हजुरबा मेरो काका तपाईँ डाइरेक्टर साहब भएर चाहिँ तपाईँ चाहिँ प्रड्युसर साहब भन्नुभयो, उनीहरूले बाल्दैनन् क्या गर्दैनन्, अब उनीहरूलाई गाह्रो पर्छ, विराज भट्टको छोरा समीर भट्ट र विराज भट्ट दुईजनालाई चिन्नुहुन्छ, म असाध्य विराज दाई त म एकदम उहाँको फिल्म हेरेर हामी हुर्क्या हो होइन, म अहिलेसम्म पुराना राज सम्हालको युगदेखि युगसम्मका अनि हरिवंश मदन कृष्णका के गर केटा होइन, अनि हाम्रो अहिले चाहिँ चलचित्र कलाकार सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो क्यारे रविन्द्र दाईको खड्का दाईको उहाँको भाइ त मेरो साथी, उहाँको भाइ महेन्द्रको चाहिँ वर्षै पछि फिल्म के अरे फुटबल हुन्छ असाध्य मिल्ने, मेरो नाता पनि पर्छ त्यो पनौतीमा, अनि उहाँहरूकै चाहिँ भनौँ न माया प्रीति जस्ता फिल्महरू हेर्दै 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 आएको विराज दाईहरू आउनुभयो होइन, निखिल विराज दाई होइन, म दाई नै भन्छु, मैले एक दुईपल्ट परपरबाट देखाएको छु, उहाँ असाध्य सम्मान गर्ने योग्य व्यक्तिहरू नेपाली चलचित्र क्षेत्रमा। समीर भट्टको आगमनलाई कसरी हेर्नुहुन्छ? एकदम 72 सालको भइसालो, 72 सालमा भइसालो आउँछ भन्ने कसरी सोचेको थियो, अहिले त भुइँचालो आइरहेको छ होइन, आउनेवाला छ, बाह्र गाउँ आएपछि आउँछ त होइन, किनकि समीरको म हेरेँ मैले, इट्स ग्रेट, टिचर असाध्य असाध्य राम्रो, म पनि चलचित्र प्रेमी मान्छु, म पनि कलाकारलाई सम्मान गर्छु, तपाईँलाई मैले जानेसम्म 25 वर्ष अगाडि तपाईँले नारा खतिवडाको गीतमा तपाईँले छाती फुलाएर त गल्ली गल्ली हिँड्छस् त्यसमा तपाईँ हुनुहुन्थ्यो, हामीले 8 गीतै मेरो घरमा गरे, मेरै गाउँमा गरे हो 8 गीत, लुलु पाइलुको चाहिँ हाम्रो नारायण त्रिपाठी भन्ने हुनुहुन्थ्यो होइन, प्रेमचोर अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको घरमा गरेको राति, यसमा चाहिँ भूषण दाहाल डाइरेक्टर साहब हुनुहुन्थ्यो होइन, नारद र म साथी अनि अब के गरेँ, त्यो बेलामा यस्तो म्युजिक भिडियो भन्ने हुँदैन नि त, अनि त्यो बेलामा मलाई त्यो इन्ट्रेस्ट भएको हो कि, उसँगसँगै हिँड्दाखेरि पनि मलाई यो फिल्डमा असाध्यै इन्ट्रेस्ट पनि भएको थियो, भएको पनि हो, अनि मैले त्यो गीत मात्रै होइन, त्यो छाती फुलाएर त्यो भनौँ न ओइ झारपात भन्ने गीत हो त्यो, ओइ झारपात अनि मुकुन्दे बडाबा यो छ, हामी 7 मै खेलाएको छु, नारदले मलाई भने हो विचार अलि हेर्दै होला नारद होइन, उसले मलाई भने बिना यो भनौँ न एउटा मुकुन्दे बडाबा भन्ने थियो, त्यसमा चाहिँ नारदको डबल रोल थियो क्या, बाउ पनि बन्नुपर्ने छोरा पनि बन्नुपर्ने, अनि तिमी बाउ बन म छोरा बन्छु अथवा म छोरा बन्छु म चाहिँ बाउ भन्छु तिमी छोरा बन होइन भनेर चाहिँ उसले एउटा यो बेग्लै जुङ्गे भट्टराई मर्या छैन के अरे मर्या थिएनन् बिचरा बिचरा त्यो दाइले चाहिँ आएर होइन मेरै हाम्रो मा बसेर सबैलाई मेकअप सेकअप गरिदिनु दाइमा हाम्रै घरको फलेचामा बसेर बिचरा त्यो जुङ्गे दाइले बिचरा के अरे बितेर जानुभयो होइन, त्यसरी दुःख गरेर गरे त्यो बेला मलाई यो मोडल यो भनौँ न के अरे म्युजिक भिडियो यस्तो हुन्छ त्यो बेला थाहा नै थिएन क्या होइन, प्रकाश श्रेष्ठ भन्ने एउटा क्यामेरा पर्सन हुनुहुन्थ्यो होइन, ठिक छ विनय सर, अब अलिकति तपाईँको सिनेमामा जाउँ र त्यो दिन 3 चलचित्र अलरेडी जुत्ने भनिएको थियो भने अब तपाईँको चलचित्र पनि त्यही दिन प्रदर्शन हुँदै गर्दा 4 चलचित्रले त्यो दिन हल पाउँछन् पाउँदैनन् भन्ने कुरो यहाँ अब अन्य हुने होइन सर, मैले भने भोलिको दिनमा तपाईँको चलचित्रले हल पाएन भने क्या अब कहाँ देखाउने त अब समस्या हुने, मैले भने नि त तपाईँलाई मैले हाम्रो गेलेक भन्ने हुनुहुन्छ युकेमा हुनुहुन्छ यहाँदेखि सुरु गरौँ, उहाँले डकुमेन्ट्सहरू सबै पठाइदिइसक्नु भएको छ कागजी, हाम्रो 6 हामी यहाँबाट जाने र त्यो लिएर गएर त्यहाँ चाहिँ एउटा प्रिमियर जस्तो गर्ने होइन, उहाँले त्यो भनौँ न आउनको लागि यहाँबाट फर्किनुको लागि तिम्रो आफै गएर तिमीलाई हेर्न चाहने अथवा तिमी लास गराउने मान्छे भनेर हेर्न भेट्न चाहने पनि धेरै हुनुहुन्छ युकेमा होइन, धेरै नेपाली समुदायहरू हुनुहुन्छ, म त 32 यहीँ बसे भएर पनि त्यही भएर तिमी आऊ बो जाँदाखेरि तिमी गर आउँदाखेरिको बरु भाडा पनि म हालिदिन्छु यहाँ आएर गर भनेर उहाँले भन्नुभएको छ, अब त्यहाँ के अरे प्रिमियर गरेर चाहिँ यहाँ आएर गर्ने कि अथवा यहीँ यहीँ चल्यो र 12 जुन एउटा हाल बेपुग्छ मलाई त अरू चाहिँदैन, एउटा हालमा देखाउने हो एउटा हाल, एउटा हालले पनि तपाईँको लगानी धान्न सक्छ त एउटा हालमा गर्ने एउटा यसमा त्यो हुन्छ नि सिनेमा बनाउनु त त्यतिकै नर्मल त छैन पक्कै पनि हेर्नुहोस् होइन, मैले त्यही त मैले सिनेमा बनाएको भनेर बनाएकै होइन भने सर, फिल्म बनाउने भनेर बनाएकै होइन, एउटा जनचेतनामूलक जुन म आफै भनौँ मेरो 2 रिहाबिलिटेसन सेन्टर छ, म आफै रिहाब बसेको अनि दुर्व्यसनको मैले देखाएको छु, त्यो लत लागेको मान्छेहरू देखाएको छु होइन, त्यो व्यक्तिहरूलाई पनि उपचारमा बसेर रिहाबबाट चाहिँ नि रिहाबको माध्यमबाट त्यस्ता व्यक्तिहरूलाई पनि
लतबाट छुटाउन सकिन्छ भन्ने चाहिँ नि मैले देखाउन खोजेँ हो, जुन अरूलाई को चाहिँ नि के अरे त्यो स्टोरी गर्न खोजे नि अरूले मान्नु भएन, अनि मैले मेरै स्टोरी गर्छु होइन, र मेरै स्टोरीबाट चाहिँ गरौँ। दिवराजगिरीसँग पनि तपाईँको कुराकानी भयो भन्नुभयो भर्खरै होइन, उहाँले चाहिँ के भन्नुभएको छ त्यो दिन सिनेमा ल्याउँदाखेरि उहाँ चाहिँ कतिको खुसी हुनुहुन्छ? उहाँ त उहाँलाई त केही छैन होइन, त्योभन्दा मुन्द्रीको पनि फिल्म आउँदैछ क्यारे मुन्द्री साहब होइन, अनि अब मिन्द्री अब मैले भने नि म उहाँहरू चलचित्र क्षेत्रको उहाँको पेसा उहाँको के अरे कर्म नै त्यही हो होइन, मेरो कर्म त्यो पशुपति आर्यघाटमा छ एउटा भयो पुग्छ मलाई भन्नु एउटा, फेरि तपाईँले त्यही हालिदिनु भयो होला, फेरि हालिदिनु होला, फेरि गाली गर्नु त यहाँ कुरै नबुझिकन होइन, यहाँ त अनेक बुटुङ टुङ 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 छन् होइन, अब मर्दै नमरे ममतालाई त ममता मरी भनेर चाहिँ रिप पनि लेखेँ, दुनियाँ दिवाना गरेँ, अब ममता जिउँदै फर्केर आयौँ भनेदेखि ती लेख्ने मान्छे बुझ्दै नबुझिकन हल्ला कहाँ भएर के अरे कमेन्ट गरिदिने र दर्शकबिनहरूलाई हामी यो अनुरोध पनि गर्न चाहन्छौँ, उहाँको उहाँले भनिराख्नु भएको छ त्यो दिन विराज भट्टसँग जुदाउनु आएको होइन, म त जस्ट एउटा सिनेमा घरमा एउटा सिनेमा घरमा लाउँ मात्रै लाउँछु, मलाई अरू पुरै हल चाहिँदैन, हामी सबै बाह्र घरलाई बाह्र गाउँलाई नै हामी सपोर्ट गर्छौँ। बाह्र गाउँ हेर्न जाने, बाह्र गाउँको फर्स्ट सो हेर्न जाने हो, के अरे बिर दाईसँग कुरा भएको छ, मैले उहाँको छोरासँग अतिथिको अभिनय कस्तो लाग्यो होइन, मैले भनिनँ भैँसालो भने 72 सालमा भैँसालो आउँछु भनेर कसैले सोचे पनि थिएन, यो अहिले फिल्मको इन्डस्ट्रिजमा समीर त्यसरी आउला भन्ने कसैले सोचे पनि जसरी उहाँले उडी उडी किक हान्नु भएको छ नि तपाईँको चलचित्रमा, तपाईँले पनि उडी उडी हान्नु भएको छ, छैन किक सिक केही छैन, त्यसलाई एकदम मार्मिक छ, सन्देशमूलक छ, चेतनामूलक छ, एउटा दुःख पीडा होइन, एउटा खुसीको परिवारमा कसरी एउटा धमिरा लाग्यो होइन, र त्यो लतले गर्दाखेरि मान्छे कतिसम्म भनौँ न अविश्वासिलो घृणित बेसारा व्यवहारेसी श्रीमतीले छोडेर हिँडिन्, छोरीले बाउ मेरो बाउ खै भनेर स्कुलमा सोध्थ्यो, तेरो बाउ खै त, तेरो बाउ त गिटार बजाउँथ्यो गीत गाउँथ्यो कता छ आजकल भनेर स्कुलमा सोद्धाखेरि प्रिन्सिपलको अगाडि बाउ फेरि त्यो घरमा छ भन्ने भनेदेखि स्कुलमा रोक्सिखेर आइदिएला होइन, बाउले त्यो छोरीले बिजेर बेन्चमाथि उठेर मेरो बुवा त बितिसक्नु मेरो बुवा हुनुहुन्न भनेर भनेको त्यो क्षणहरू छन् सर त्यसमा, त्यही भएर यसमा न विराज भट्टराई जित्न आएको हो न उसँग चाहिँ कम्पिटिसन गर्न आएको हो, यथार्थ छ सर कथामा, भावुक हुनु होइन वास्तविक कुरा गरेँ मैले, यथार्थ छ त मेरो कथामा, मान्छेले बुझ्दैनन् म जबै कुराहरू हाँसिएर गर्छु ठट्टा गरे पाराले भनेर हुन्छु र मान्छेले ठट्टै हो कि क्या हो भनिदिन्छन् होइन, यो बनाएर राखेँ कि 5 वर्ष भएछ, बिचमा अलिअलि सिनहरू थपियौँ हामीले होइन, आउँछ होइन आउँछ, मैले भने नि म असाध्यै मान्छु समीर अहिले आउनु भएको छ, अब अहिलेको एउटा फिल्ममा फिल्म लाइनमा मैले के भने भैँसालाई हो होइन, हो कि किन हो कि क्या हो अब यो मान्छे आएपछि त अब अरू के हुने हो भन्ने खालको एउटा भइसकेको छ, एउटा त्यो सानो ट्रेलरले पनि होइन, भनेपछि सबैजना अग्रज हो, पल्सा अग्रज हो, टिजर कहिले हेर्न पाउँछ हामीले तपाईँको चाहने गर्ने सर भनौँ होइन सर, यो फिल्म भनेर त्यो टिजर गीत के अरे प्रकाश सुवेदीले उहाँ चाहिँ अब त यो गर्ने बेसी गरेपछि यता देखेँ कहाँ छु भन्नै पर्दैन क्या होइन, उहाँहरूले ठुल्ठुलो पैसा भएको मान्छेलाई मात्र के अरे प्रमोसन गरिदिने हो होइन, पैसा चाहिँ भएका पैसा दिन सक्ने 2-5 लाख रुपियाँ ल्याएर हातमा हालिदिन सक्ने दायाँ बायाँ गरिदिन सक्ने होइन, त्यस्तो व्यक्तिलाई हल दिने अनि आफ्नो चाहिँ सोमा ल्याएर चाहिँ के अरे अन्तर्वार्ता गराइदिने होला, म जाब छोडाका काम गरेर गनाउने एउटा व्यवहारी चाहिँ लास लगाएर हिँड्ने मान्छेले उहाँहरूले न गन्नुहुन्छ न उहाँले देखेर पनि भनौँ एकदम नदेखे आस्तो गर्नुहुन्छ, मेरो फिल्म आउँछ मलाई एउटा हल भए पुग्छ, त्यो एउटा हलमा हलमा आइसकेपछि सबैले हेर्छन्, त्यसपछि एउटा बिस्तारै बिस्तारै मान्छेले चाहिँ सिन काट्लान् के गर्लान् त्यो टिकटक सिकटकतिर आउँछ, अनि यो हेर्न पर्ने अनि यो हेर्न पर्ने जस्तो लागेपछि दर्शकले माग्छन् अनि कहाँ चलाउने भन्छन्, अनि मैले त्यसपछिबाट सबै फिल्मलाई चाहिँ भनौँ न अनि के अरे नेपाल अधिराज्य भरेको सबै हलतिर चाहिँ माग आयो भनेदेखि त तपाईँ लगाउँला, किनकि चेतनामूलक हो एकपटक हेर्नुपर्छ। हुन्छ विनेश्वर, हामी हाम्रो पनि तपाईँको चलचित्र रिलिजको लागि साथ र सपोर्ट रहनेछ, आजको बसाइबाट चाहिँ हामी बिदा चाहन्छौँ, तपाईँको चलचित्रले राम्रो गरोस् सफल हुनुहोस् हस्, धन्यवाद। सबै मिलेर गर्नुपर्छ र दर्शकहरूलाई पनि भन्छु कुरा नबुझिकन नराम्रो कमेन्ट नगरिदिनु होला, मेरो कर्म त्यही पशुपति आर्यघाट त्यो व्यवहारिसे लासहरूसँग जोडिया मान्छे हुँ, फिल्म मेरो कर्मै होइन होइन, यसमा चाहिँ नि चेतना मान्छे व्यवहारिसे किन भन्छ, मान्छे व्यवहारिसे लास किन भन्छ, लास नहोस् व्यवहारिसे सडकमा मर्न नपरोस् र मान्छे किन व्यवहारिसे बन्छ भन्ने खालको त्यो व्यवहारिसे किन र कहाँबाट आउँछन् भनेर धेरैजनाको प्रश्न छ, हो व्यवहारिसे लासहरू यो कारणले बिस्तारै परिवारबाट बिग्रिँदै विश्वास गुमाउँदै आएपछि व्यवहारिसे सडकमा आइपुग्छ र सडकमा आइपुगेका मान्छेलाई अनि त्यो टिम मरेपछि मात्रै व्यवहारिसी बन्छ भन्ने खालको त्यो सन्देश चाहिँ नि व्यवहारिसीको कथा छ त्यसमा। विनेश्वर समर सम्वाद यति मात्रै हो, यसमा म फेरि पनि भन्छु लास्टमा होइन, यो भिडियो हेर्नुभयो भनेदेखि कसरी गाली नगरिदिनु होला, विराज दाई तपाईँसँग बाह्र गाउँसँग जुद्दिने होइन जुदाउने नि होइन, एउटा सानो मान्छे हुँ, सानो एउटा हलमा कतैतिर म हलमला अथवा मलाई पहिला उतातिर बोलाउनु भएको छ जाम्ला, तपाईँहरूको राम्रो होस्, सबैको जनाको दिपक राजगिरी मुन्द्रे
अनि हाम्रो ब्रियाज भट्ट होइन, उहाँहरूका फिल्महरू आयो अहिले आउँदैछन्। म तिनटै फिल्म हेर्न जान्छु, दायरले बोलाउनु भएको छ होइन, म हेर्छु भने। र मेरो एउटा सानो डकुड्रामा जस्तो भनेर बनाएको त्यो फिल्मै बनिदियो होइन, यसलाई पनि सबैजनाले माया गरिदिनुहोस्। र दीपक दाई, विराज भट्ट, समीर र मुन्द्रे सम्पूर्ण टिमलाई पनि म त्यो पनि हेर्न बोलाउँछु। ओके सर, विश यू ऑल द बेस्ट। नमस्ते, हस्, धन्यवाद।